11औं सर्ग श्री सद्गुरु द्वारा धर्मोपदेश सुरु। गाङ्गजी भाइ दीक्षित माता पिता र लिलबाईको धामगमन र धर्मपीठको स्थापना। शार्दुल विक्रीडित छन्द। आज्ञा भई प्रभुको अमोल निधि नै पाए जसै हातमा, ब्रह्म ज्ञान अमूल्य तारक मिल्यो श्रीदेवका पाशमा। पहिलो शिष्य बनाऊ तारक दिई कसलाई मैले अब, मिल्लान पात्र कसो गरी जगतमा यो सोच्न लागे तब। श्रोता जो बुझ एक भागवतमा श्री गाङ्गजी नामका, सुन्थे ध्यान दिएर ते प्रभु कथा सद्वासना धामका। इनलाई तब देवचन्द्र गुरुले श्रीधामका वासना, सम्झे ज्ञान दिए अपार खुसीले सद्भक्ति भो नाथमा। सुन्दै प्रेम अपार उब्जिन गयो श्री गाङ्गजीमा पनि, साँच्चै धाम सखी प्रधान यी थिए चिन्ता भए छन् धनी। ब्रह्म ज्ञान अमोल सम्पत्ति ठुलो पाई भए हर्षित, श्रीमत् सद्गुरुले त्यहाँ आगमका वाणी गरे वर्षित। यस्ता सद्गुरुले अखण्ड घरको वाणी दिए थे जब, साह्रै हर्ष विभोर भई उस घरी श्री गाङ्गजीले तब। अर्पे जीवन देवचन्द्र गुरुमा संसार माया भनी, यो झुट्टो जगमा रहे न ममता साक्षात् चिने छन् धनी। पाए शिष्य भनेर देव गुरुजी जस्तो भए हर्षित, त्यस्तै धाम बनी मिले अब भनी श्री गाङ्गजी हर्षित। हर्षोन्माद भई दुवै सुजनले गर्दा कुनै छलफल, भुल्थे देह र विश्वलाई उभिई घण्टौं भई निश्चल। यस्तो निश्चल फेरि भावुक भुवै देख्थे पधे नीत पनि, कैयौं पल्ट हिँडी त्यही सडकमा ती छक्क पर्थे अनि। घण्टा धेर विमूढ पागल सरी देख्थे पधे नि जब, घचघच्याई जगाउँथे र पछिता हाँस्थे सबै नै तब। यस्तो के हुन गो दुवैकन यहाँ माया माथा भयो खलबल, छक्कै पर्नु कुरा सकिन्न यसरी घण्टौं हुँदा छलफल। यस्ता शब्द सुनि झसङ्ग हुन गई हिँड्थे दुवै नै घर, साह्रै भावुक भई सुधर्मतिर नै हुन्थे सधैँ तत्पर। यस्तैमा जब देवचन्द्र गुरुका माता पिता गइदिए, त्यागी नश्वर देह मत्तु कुँवरी श्रीधाममा फर्किए। ठुलो दुःख भयो तथापि जगको चाला यही हो भनी, पाए मुक्ति भनेर फेरि मनमा
सोचदा भई छन् अनि। ब्रह्मानंद दिला उने जगत को फांसी छुटाई दिने। ब्रह्मात्माहरू मोहनीद बिच का सारा उठाई दिने। ब्रह्म ज्ञान अमोघ तारक यहाँ ल्याएर बाँड्ने धनी। ल्याए धेर उमङ्गले स्वगृहमा श्री गाङ्गजीले अनि। पूर्ण ब्रह्म अखण्ड धाम घरका आफ्ना घरैमा हुँदा भन्दै धन्य अनेक बार खुसीले हर्षाश्रु झारी रुदा। साक्षात् धाम धनी समान गुरुजी ती गाङ्गजी भाइका आए छन् परिवार हर्षित भए उनका सबै साथका। पाए तारक मन्त्र सौम्य विधिले सारा भई दीक्षित। पूर्णात् पूर्ण अखण्डको सुख मिल्यो सारा भए हर्षित। पहिलो सद्गुरुको भएछ जगमा यही जागनीको थलो। पहिलो जागृतिको बिगुल यही नै फुक्दा भएछन् अहो। पहिलो जागृतिको बिगुल यही नै फुक्दा भएछन् अहो। इन्द्र वज्राज छन्द। ल्याएर आफ्ना घरमा धनिकन अत्यन्त सेवा गुरुको दिई मन। गर्दा भए प्रेम सहित गाङ्गजी सद्भक्ति राखी पल पल धनी भजी। श्रीदेव चन्द्र प्रभुले भने तब थाल्छु मता खोज्न सखीहरू अब। माया नशामा सब सृष्टि छन् भुली खोजी तिनैलाई जगाउँछु डुली। आए जगतमा बुझ यति काममा बोलाइ लानु छ समस्त धाममा। छक्कै परे बात सुनेर गाङ्गजी भन्दा भए सद्गुरुलाई बातै। यी धामका हुन् वचन प्रकाशित मान्लान् जगतका जनके प्रमाणित। मिल्लान् कसोरी अनि ब्रह्म सृष्टिति चल्ला कसोरे निज धामको मति। यो मोहको सिन्धु त छ खुब तेजिलो यस्तो अत्यन्तै लहरे छ धारिलो। नङ मात्रले यसकन छोइए पनि औँला समेतै त चुडाइ लान्छ नि। तरङ्ग ठुला गिरी मेरु झैँ हुने यहाँ कसैको बल हुन्न उभिने। पछाडि एउटा लहरी अरू हुने र भित्र भित्रै भुबरी ठुलादिने। सिधार बाङ्गा अति वक्र रूप छन् यही अनेकौं विकराल जन्तु छन्। भावार्णव भ्रामक दुःख रूपमा किनार मिल्दैन कसै नजिकमा। घुमाउने औ गहिरा ऊँचा नीचा कठिन बेला अब आइगो यहाँ। यहाँ कसैको सिर हात देखिन सकिन्न यस्तो तमबाट निस्कन।
चढ़े छ माया जल को न साअते भूले छलैमा निज औ घरै पनि न सम्झिए नाथ न मूल बुद्धि वो छ शक्ति मोहार्णवको यति ठुलो अद्वैत पारे परकाई शब्द हुन् कसो गरी द्वैत मनुष्य मान्दछन् अहं महाविष्णु त्रिगुण्य मोहत समस्त हुन् द्वैत छ शास्त्र को मत शरीर मोह ब्रह्म सृष्टि को पनि छ जान्दछन्ते कसरी अहोधनी भनेर यस्ता वचनादि गाङ्गजी धनीसित प्रश्न गरे बसे अनि भनेर यस्ता वचनादि गाङ्गजी धनीसित प्रश्न गरे बसे अनि। शार्दूल विक्रीडित छंद। उनका प्रश्न सुनेर सत्य गुरुले यस्तो दिए उत्तर सोध्यो जे जति बात यो जगत का लौ सुन्न हो तत्पर ब्रह्म ज्ञान अतुल्य तेजमय हो यसले जगत को नशा सारा दूर गराउने छ सबमा ल्याएर जाग्रत दशा अन्तर्दृष्टि र बाह्य दृष्टि दुई नै खोल्ने छ यसले अनि गर्ला उज्ज्वल ज्ञान ज्योति र अनि त्यो दृष्टिलाई पनि यस्तो रीत बनाउने छ कि यहाँ साह्रै डर हो लाग्दछ जसले पार्छ बिहान दुष्ट रजनी सम्पूर्ण नै भाग्दछ यो लीला यस जागनी जगतको लाएर साँचो मन जसले राख्दछ सम्झना हृदयमा साक्षात् यहाँ दर्शन मिल्ला सत्य प्रमाण साथ उसमा शंका कुनै छैन नि यसमा चित्त लगाउने सृजनमा मिल्ला नवश्यै धनी आई धाम धनी विचित्र जगमा आफै सखी खातिर सारालाई जगाउने मतली घुम्लान् यहाँ आखिर सारा का घरमा अनेक थरीका सामान देलान् अनि गर्लान् भोजन साथमै बसी बसी आनन्द देलान् धनी तान्दै छेउ समाति वस्त्रहरूका देखाउलान् मालिक एकार्का प्रति प्रेम धाम बिचको शिक्षा दिनन् निश्चित यो लीला अज वर्ण गई जगतमा विस्तार होला अति होला हर्ष ठुलो सखी सकलमा चिन्दा जगत का पति यी वाणीहरूको विचार तब पो गर्ला सखीले यहाँ
यस्को अंतर गूढ़ता सब स्वयं खुल्ला अवश्य त्यहाँ। ब्रह्मात्मा तब आउलान अघि बढ़ी श्री प्राण प्यारा चिनी। देखलान लक्षण ती निजै नयन ले प्राकट्य लीला अने। मात्रे उत्तम ई निशान हरुहुन यो मार्ग चिन्ने तर। तारतम्य भनिन्छ धाम विचको संपत्ति लाने घर। जसले चिन्दछ धाम को धन यहाँ भो भाग्यमानी यहाँ। जसले देखदछ धाम चिन्ह सब नहीं हो ब्रह्म आत्मा त्यहाँ त्यहीं। ये वाक्यामृत देव चंद्र गुरु का श्री गांगजी ले पिए। सारई हर्ष विभोर भय हृदय ले कर्तव्य मालम किए। ठूलो स्नेहर प्रेम पूर्वक त्यहाँ सेवा अत्यंत गरे। साक्षात् धाम धनी चिनी द्रवित भई ती गांगजे भाई ले। साक्षात् धाम धनी चिनी द्रवित भई ती गांगजे भाई ले। शशि बदनान्यो छंद। सतगुरु ले जागृत धन ल्याए भ्रम सपना नाशक बल ल्याए। तम रजनी माँ ज्वलित मशाल सुख कर ज्योति प्रथम विशाल। यस घर माँ प्रज्वलित गराई सब तिर ज्योति प्रबल जलाई। वर पर सारा घर घर प्यारा प्रभु रस प्यों थे त्रिभुवन न्यारा। निसी दिन वंदे प्रभु रस मग्न जनगण को जागृति शुभ लग्न। कति जन आए प्रभु रस प्योने कति जन आफ्नै घर गुरु लाने। वर पर गाऊँ घर सब ठाऊ नवतन चमक्यो प्रभु शुभ नाऊ। जति सतसंगत नर हरु गर्थे मन मल फाली भव जल तरथे। भव निधि तरने सुगम जहाज अघि बढ़े चढ़ने सकल समाज। कलिजुग को यो कलुष बढ़ारने बहुत ठुलो यो कुमति गढ़ारने। भव जल तारने यही पथ श्रेष्ठ बुझिकन लागथे सृजन यथेष्ट। यसरी अनेकौ अभिमत साथ बड़िकन बंथे बहुत सनाथ। त्रिभुवन सारा सुख कर प्याला त्रिभुवन सारा सुख कर प्यारा। सुलभ भये छन अगम सहारा। तिमिर भगाई भ्रम सब नाशी पर घर लाने पर घर वासी। परम रसीला वचन लीला प्रकट भये छन् तारन सजिला। सतगुरु को तारक मत चमक्यो नवतन भूमा मग मग गमक्यो। परम रसीला वचन लीला प्रकट भये छन् तरण सजीला।
सतगुरु को तारक मत चमक्यो, नवतन भूमा मग मग गमक्यो। नवतन भूमा मग मग गमक्यो। शार्दूल विक्रीडित छन्द। यस्तै मा गुरुपत्नीको समय भो, श्रीधाम जाने अनि आए कृष्ण तयार हौ, अब तिमी जानु छ भोलि भनी। यस्तो बात सुनेर सद्गुरु कन श्रीलीलबाई अनि लागिन् भन्न सबै भने जति कुरा श्रीकृष्णजीले पनि। यसमा सद्गुरुले भने तब तिमी के चुप लागि बस्यौ, कसले हेर्छ अबोधै शिशुहरू भन्ने कुरा सोध्यो। पहिले यी शिशुलाई लानु र पछि लानु मलाई भन, देऊ दर्शन फेरि भक्तहरू यी सम्पूर्णलाई भन। स्वामीका सुनि बात निश्चय गरिन्, भन्ने छु यस्तै भनी। आए कृष्ण र भोलिपल्ट उनले बिन्ती गरिन्ते अनि। साना ती शिशु गाङ्गजीय घरमा जिम्मा लगाए, अतः फिक्रो के न लिनु भनेर सबमा दर्शन दिए शाश्वत। त्यो बेला तर गाङ्गजी अरबमा जानै हिँडेका थिए, छैनन् हे प्रभु गाङ्गजी त घरमा श्रीदेवले भनिदिए। तिम्रो हो परमार्थ काम किन यो चिन्ता लिँदैछौ अब, गर्ने आफू छँदैछु मै जब स्वयं सारा व्यवस्था यहाँ। यस्तो श्री प्रभुको भयो हुकुमौ, नाउ न चल्दा उता। आधी खूब चलेर फर्कनु पर्यो श्री गाङ्गजीले यता। आएछन् जब गाङ्गजी घर अनि श्रीलीलबाई गइन्, सारालाई गरे प्रणाम खुसीले त्यो देह त्याग्दे भइन्। सारालाई गरे प्रणाम खुसीले त्यो देह त्याग्दे भइन्। श्रद्धरा छन्द। पत्नी थिइन् गाङ्गजी की अतिशय ननिकी, नाम हो भाणबाई। झर्को मानिन् यिनैले सतगुरु शिशुई, हेर्न सम्हाल्नलाई। उनले इन्कार गर्दा बहुत हुन गयो दुःख श्री गाङ्गजीमा। केही खस्रो मसिनो कलह पनि भयो त्यो घडी दुखीमा। सम्हाले गाङ्गजीले तर पनि खुसीले माइत स्त्री पठाए। आफ्नो कर्तव्य सम्झी दिन दिन गुरुको भक्तिमा चित्त लाए। पाएनन् ध्यान यिनले अरबतिर पनि प्रेम सेवा त्यजेर। गर्थे सेवा अत्यन्तै गुरु अनि शिशुको राजश्यामा भजेर। यस्तै नै गाङ्गजीले तन मन धनले प्रेम सेवा पार गर्दै आए खुसीले प्रभु सतगुरुको काम छोडी हजार।
इनको त्यो त्याग ठुलो गुरु प्रति हुन गई, ज्ञान चर्चा बढेर बढ्दै गु भक्ति भाव प्रमुदित जनमा प्रेम चोले चढेर। तेस्रो यो जागनीको भवजल बिचमा चम्कियो खास लीला। धरती हुन् धन्य धन्य प्रभु पद छुन गई, भई गइन् धर्मशीला। यी धरतीमा धनीका पद कमल परे, धन्य हो भाग्य धन्य। हट्ने भो भार इनको अतिशय खलको, पापको त्यो जघन्य। पृथ्वीमा भार ठुलो यवनहरू मिले, जुन गरे यो डटेर। हिन्दूमा मार ठुलो निसी र दिवसको, दूर होला डटेर। रक्षा हिन्दूहरूको अब सतगुरुका, ज्ञानबाटै हुने भो। हत्या हिन्दूहरूको अब सतगुरुका, शक्तिले टुङ्गिने भो। पापी औरङ्गको यो बहुत मुटु छुने, क्रूरता नष्ट होला। आफ्नो आफ्नो सुधर्म प्रभु पद बलले, लोकमा प्रष्ट होला। एउटै नै प्राण प्यारा सकल मनुजका, हुन् भने पाप नाशी। सारा उद्धार गर्लान् विपद सब हरि, तारतम्य प्रकाशी। यस्तो उच्चाभिलाषा बुध जनहरूमा, बढ्दथ्यो भक्ति साथ। गर्थे सत्संग आई सतगुरु पदमा, हर्षले राखी माथ। गर्थे दिव्योपदेश प्रखर, मतिली सतगुरुदेव चन्द्र। बढ्थ्यो श्रद्धा र भक्ति प्रभु पद तलमा, चम्कियो धर्म केन्द्र। यस्तो हल्ला भयो त्यो नगर वरिपरि, साधु एउटा उदायो। जसले भेला गराई जनगण सब नै, मन्त्रमुग्धै गरायो। यस्ता अवधूत योगो कलछल बलले, स्वार्थ पुरा गरेर। हिँड्ने हुन्छन् ठगाहा जनगण भ्रममा, पार्दछन् यी ठगेर। यस्तालाई समात्नु अति असल भनी, पोल राजा समीप। लान्थे रच्दै अनेकौं विविध किसिमले, दुष्टले धेर सिप। ल्याओ पक्रेर भन्ने हुकुम जब भयो, साँझमा एक बेर। लागे ती दुष्ट दूत प्रभुतिर दुईटा, लक्ष्य आफ्नो लिएर। देखिन्थ्यो लक्ष्य एउटा धिप धिप मधुरो, दीप हेर्दै अगाडि। बढ्थे ती दूत सिधा अघि अघि निशानी, लक्ष्य आफ्नो नछाडी। बढ्थे ती दूत सिधा अघि अघि निसीमा, लक्ष्य आफ्नो नछाडी। बाटो थोडै थियो तापनि भर रजनी, ती हिँडी नै रहेर। पाएनन् भेट्न हाम्रा सतगुरु कनता, सुप्रभाते भएर। हिँड्दो एउटा कुवामा वरिपरि निसीमा, फेरि अर्को धरोल। गाउँमा पो पुगेछ भ्रमित पथली, व्यर्थ भो सर्वपोल। फर्क्यो त्यो दिक्क मान्दै
भर दिन हिँड्दै जो पुगे थियो धरोला। कस्तो आश्चर्य भयो खलहरू डरले सोच्न लागे अघोर। राजालाई सुनाए घटित सब कुरा पूर्ण वृत्तान्त खोले। राजालाई पनि भो बहुत डर भयो माफी माग्ने छु भोले। ठुलो चिन्ता लिई त्यो नृप मन मनमा माफी माग्ने भएर। सोच्दै थियो गाङ्गजी नै महल पुगी गए काम केही परेर। माफी मागी पठायो झटपट नृपले गाङ्गजी भाइद्वारा। हे स्वामी माग्छु माफी विनयसित सबै जो भए भूल मेरा। चुगली गर्ने सिपाही अबुझ सठहरू मूर्खले जे गरे त्यो। सारा माफी मिलोस् हे प्रभु भनिदिनु गई गाङ्गजीमा भन्यो यो। चुगली गर्ने सिपाही अबुझ सठहरू मूर्खले जे गरे त्यो। सारा माफी मिलोस् हे प्रभु भनिदिनु गई गाङ्गजीमा भन्यो यो। भुजङ्ग प्रयाग छन्द। यसोरे अनेकौं चमत्कार लीला भए गाङ्गजीका घरैमा सुलीला। थिइन् हीरबाई डढ्यो हात उनको पुकारिन्द्र भाँडो मिलो झट्ट सुनको। कथा नित्य भन्थे धनी देवचन्द्र उता साथमा खाँदथे कृष्णचन्द्र। स्वयं राजा आई सधैँ भोग लिन्थे र भान्से कनै दर्शन प्रष्ट दिन्थे। कुरा गर्दथिन् कृष्णजी साथ भान्से धनीका कृपाले थिइन् धन्य भान्से। दिने दर्शन श्री धनीले मलाई लिने भोजनै कृष्णजी खास आई। स्वयं नाथ मिल्दा लिइन्स गर्व उनले रहेला गरिन् देवजीलाई मनले। बुझे कृष्णले गर्व यिनमा भएछ र भान्सा विषे जान ढिलो भएछ। किन श्री धनीजी भयो ढिल यस्तो भनिन् औजु आफै दिए झट्ट त्यस्तो। कथा आज खुबै रसिलो भएर त्यसैमा हुँदा मग्न ढिलो भएछ। सुनी बात यस्ता भयो गर्वभङ्ग बुझिन् एउटै कृष्ण औ देवचन्द्र। परिन् लाजले पाउमा सद्गुरुका भयो भूल भन्ने क्षमा याचनामा। अहो कृष्णचन्द्रै धनी देवचन्द्र कथा वाचने देव नै कृष्णचन्द्र। अलग्गै भनी भेद भावै गरेछु ठुलो सानो मानी भ्रमैमा परेछु। भयो आत्मग्लानि भइन् थक्क थक्क गुरु स्नेह पाई परिन् खूब छक्क। यही रेतले धेर साक्षात् लीला
गरीनाथ विश्वास दिन थे सुलीला। चल्यो ज्ञान बाढ़े नया त्यो पुरी माँ, चढ़्यो जागनी को महिमा चुली माँ। थिए धाम श्यामा स्वयं देव चंद्र, तथा तारतम्य प्रभा पूर्ण मंत्र। जल्यो ज्योति अध्यात्म को सौम्य रीत, थियो अक्षर ब्रह्म वंदा अतीत। कुरागाँव माचल दथ्यो भक्ति को नहीं, परम धाम श्यामा सखी शक्ति को नहीं। कहीं एक ठूलो न भई भर्म पीठ, बसी गांगजी का घरै माँ सठीक। उनी छैन पूरा स्वधर्म प्रचार, भनी देवमा उपजियो सद्विचार। बिदा माग्न लागे यता गंगजीमा, ठुलो दुख भयो गंगजीलाई त्यसमा। अनेकौं बुझाए धनी देव चंद्र, बिदा भई गरे स्थापना धर्म केंद्र। निजै हातले स्तंभ दीवाल सारा, बनाई बगाए त्यही भक्ति धारा। रहे गांगजी किंतु सेवा न छोड़ी, परम धाम को शुद्ध संबंध जोड़ी। समी को विरुवा थियो रे नजीक, त्यसै छेउ निर्माण भो धर्म पीठ। रह्यो खीजडा मंदिर त्यो सुनाम, त्यही मानियो नौतन श्रेष्ठ धाम। निजानंद स्वामी भय देव चंद्र, निजानंद नामी भयो संप्रदाय। रह्यो मंदिग्यमा निजानंद गादी, यही बस्त थे देव चंद्र प्रतापी। यही बाट इंद्रावती वासनाले, थियो जाग्नु ब्रह्मात्मका चाहनाले। थियो खोज्नु इंद्रावतीले सबैती, परम धाम का वासना ब्रह्म सृष्टि। थियो खोज्नु इंद्रावतीले सबैती, परम धाम का वासना ब्रह्म सृष्टि। परम धाम का वासना ब्रह्म सृष्टि।